बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेङ्गो। हामी विभिन्न व्यक्तित्वसँग यो कार्यक्रममा कुराकानी गर्छौँ। आज अलिकति पृथक विषयवस्तुलाई मैले कार्यक्रममा उठाउन खोजिरहेको छु। कयौँ मानिसहरू नजानेर आत्महत्या गर्छन्, कयौँ मानिसहरू जानी जानी गलत मार्गमा लागिरहेका हुन्छन्, कयौँ मानिसहरू धनको लागि भड्कन्छन्, कयौँ मानिसहरू दौलतको लागि भड्कन्छन्, तर जीवन जानेर चिनेर कमै मान्छे मात्र जिइराखेका हुन्छन्। यो जीवनलाई सही बाटोमा लैजानका निम्ति हामीले खेल्ने भूमिका के हो, समग्र मुलुकलाई समृद्धिको दिशातर्फ लैजानका निम्ति नेतृत्ववर्गले के भूमिका खेल्नुपर्छ, यी विविध सन्दर्भ र सँगै पूर्वेली सभ्यताले सिकाएको पाठलाई, सिकाएको शिक्षालाई हामी राम्रोसँग अनुसरण गर्न किन सकिरहेका छैनौँ, यी विविध प्रसङ्गलाई आजको प्रस्तुतिमा, आजको कार्यक्रममा म उठाउँदैछु। आज हामीसँग काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष, दार्शनिक प्रवचनकर्ता, जसले जसको दर्शनले जीवन जिउनका निम्ति प्रेरणा जगाउँछ, भौतिकवाद र अध्यात्मलाई एउटै मझेरीमा राखेर, एउटै बिन्दुमा राखेर अगाडि बढ्न सक्यो भने जीवन जिउन सकिन्छ भन्ने सबैलाई शङ्काघोष गर्ने व्यक्तित्व चैतन्य कृष्ण प्रभु हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, धन्यवाद। कसरी चलिरहेछ जीवन? वास्तवमा आनन्दले चलेको छ। वास्तवमा बुद्धले करुणा, मुदिता, उपेक्षा, मैत्री, यी चारवटा शब्दहरूको प्रयोग गर्नुभएको छ। मुख हँसिलो हुनुपर्छ अनि आँखा रसिलो हुनुपर्छ। जब जीवनमा भिन्न व्यक्तिलाई देख्दा, अन्य व्यक्तिलाई देख्दा, उसको दुःख पनि मेरो दुःख हो, उसको सुख पनि मेरो सुख हो भन्ने भावनाको उदय हुन्छ, त्यसपछि संसारका हरेक प्राणीहरूको सुख र दुःखलाई आत्मसात गरिसकेपछि ईर्ष्याको भावना नरहने रहेछ। अरूको सुखलाई देख्दा त्यसै आफूलाई केही नचाहिने त्यसै सुखको अनुभूति हुँदो रहेछ, र अर्काको दुःखलाई देख्दा पनि करुणा जाग्दो रहेछ, र त्यो दुःख मेट्नका लागि जुन प्रयास गरिन्छ त्यसबाट पनि परम शान्ति प्राप्त हुन्छ। संक्षेपमा भन्नुपर्दा यो आध्यात्मिक यात्रामा आनन्द छ, शान्ति छ, तृप्ति छ, आह्लाद छ र अत्यन्तै प्रसन्नता छ। जस्तै प्रभु, यो मानिस जन्मन्छ मर्छ, लाउँला खाउँला भन्ने उमेरमा कतिपयहरू अकालमा यो धरती छाड्छ, यस्तो विघ्न बाधा जीवनमा आइलाग्नुको पछाडि स्वयं मानिस आफ्नै कारण हो या प्रभुले देखाएको त्यो बाटो? वास्तवमा हिजोको कर्मबाट हाम्रो आजको भाग्यको निर्माण भएको हुन्छ भने वर्तमान कर्मले हाम्रो भविष्यलाई निर्धारण गर्छ। कर्मको पनि मूल भनेको सोच हो, विचार हो। वर्तमानका हाम्रो सोचले, वर्तमानमा हाम्रो मनमा उदित भइरहेका प्रत्येक विचारले भविष्य निर्माणका लागि इँटाहरू थपिरहेका छन्। आजको सोचले निर्धारण गर्छ हाम्रो भविष्य के हो, हामी के हो त, वी आर वाट यु थिङ्क। वास्तवमा हामी त्यो हौ जो हामी सोच्दछौँ, जो हामी चिन्तन गर्छौँ। त्यसैले एउटा ग्रस थट हो, यो स्थूल चिन्तन हो कि कर्मले भाग्यको निर्धारण गर्छ। योभन्दा सूक्ष्म कुरा के हो भने सोचले भविष्यको निर्धारण गर्छ। त्यसैले आज जे भएको छ त्यो हिजोको सोचका कारण छ, र हामी भोलि त्यो हौ जो आज हामी सोचिरहेका छौँ। त्यसैले जसलाई आफ्नो जीवन जति उचाइमा, जति श्रेष्ठ, जति उत्कृष्ट जीवन चाहिन्छ, त्यति नै उत्कृष्ट चिन्तन चाहिन्छ, र त्यो साँचो भनेकै चिन्तन हो, सकारात्मक चिन्तन, उच्च चिन्तन। जस्तै आजभन्दा 2500 वर्ष अगाडि बुद्धको जन्म भयो, बुद्धत्व प्राप्ति गरे, जसको ज्ञान, जसको शिक्षा अहिले पनि मानिस अनुसरण गर्दाखेरि जीवन सही दिशामा लाग्नका लागि प्रेरणा जगाउँछ। तर आज 2500 वर्ष पछाडि आउँदा बुद्ध जस्तै नागरिक धरतीमा आउन सकेन कि यो भौतिकवादको दलदलमा मानिस फँसेर अथवा सुख शैलको खोजीमा दौड्दाखेरि त्यस्तो भाव हो जस्तो लाग्छ यसलाई? जीवन सहज बनाउनका लागि मानिसले जे जति गरिरहेको छ त्यो जीवनको उद्देश्य होइन, मात्र जीवन जिउने साधन हो त्यो। जीवनको लक्ष्य के हो भन्ने बारेमा आजको मान्छेलाई थाहै छैन। आजको मान्छेलाई
पद चाहिएको छ, प्रतिष्ठा चाहिएको छ, मान सम्मान चाहिएको छ, धन वैभव र सुविधा चाहिएको छ, विलासितापूर्ण जीवन चाहिएको छ। तर हामीले बुद्धबाट सिक्न नसकेको कुरा र सिक्नै पर्ने कुरा भनेको यही हो, विलासिताको परिपूर्ण अवस्थामा, सुविधाको पराकाष्ठामा रहेर पनि, पद प्रतिष्ठाको सर्वोच्च अवस्थामा रहेर पनि त्यसलाई केही नदेखेर एक दिन मर्नुपर्छ, रोगी हुनुपर्छ, वृद्ध हुनुपर्छ र वास्तवमा यी पछाडि रहेको रहस्यलाई नजानिकन मैले यदि जीवनको लक्ष्य प्राप्त नगरिकन यदि म मरेँ भने मेरो जिन्दगी बर्बाद हुन्छ भन्ने चेतना बुद्धमा जागृत भयो। यही चेतना बुद्धको दर्शनबाट हामीमा जाग्नुपर्छ। बुद्धले 29 वर्षको हुँदाखेरि आफूलाई रोक्न सकेनन् अनि 6 वर्ष गहन ध्यानमा प्रवेश गरे, जसबाट उनलाई थाहा भयो संसारमा दुःख छ, दुःखको कारण छ, दुःखलाई मेट्न सकिन्छ, दुःखलाई मेट्ने उपाय छ। अनि उनले हेर्नुहोस्, संसार ग्रेभिटीले चल्छ, पानी तलतिर किन जान्छ? ग्रेभिटीका कारणले। वस्तु माथिबाट तल किन खस्छ? ग्रेभिटीका कारणले। आधुनिक अर्थशास्त्रीहरू के भन्छन् भने संसारको त्यो ग्रेभिटी, संसारका मानवहरूलाई खिच्ने त्यो ग्रेभिटी भनेको अर्थ हो, धन हो। तर संसारका आध्यात्मिक गुरुहरू, मनोवैज्ञानिकहरू के भन्छन् भने धन पनि त सुखका लागि हो, शान्तिका लागि हो। संसारका समस्त प्राणीहरूको चाहिँ त्यो उनीहरूलाई एट्र्याक्सन गर्ने ग्राभिटी भनेको, त्यो ग्राभिटेसनल फोर्स भनेको के हो त भन्दाखेरि ह्याप्पिनेस। त्यो सुख कहाँ प्राप्त हुन्छ, त्यो सुख कसरी प्राप्त हुन्छ? हरेक मान्छे तडपिएको छ, छटपटाएको छ, जति धेरै प्रपञ्च रच्छ, जति तिकडमहरूको रचना गर्छ, त्यति धेरै ऊ उल्झनमा फस्छ, त्यति धेरै एउटा झुट बोल्छ समस्याबाट मुक्त हुन्छु कि भनेर, त्यही झुटलाई सत्य साबित गर्न ऊ हजार झुट बोल्न बाध्य हुन्छ। त्यसैले वास्तवमा बुद्धबाट हामीले जे सिक्नुपर्ने हो, त्यो सिक्नै पर्ने कुरा चाहिँ के हो भन्दा, हाम्रो जीवन स्वोद्देश्य छ, हाम्रो जीवन उद्देश्यपूर्ण छ, सलक्ष्य छ, र त्यो लक्ष्य, त्यो उद्देश्य प्राप्त गर्नका लागि हामीले एकाग्र चित्त भएर, जस्तो अल्फा होइन, बिटा, डेल्टा, थीटा, यी मनका चारवटा अवस्थाहरू, मनका तरङ्गहरू पर सेकेन्ड कति स्पिडमा चल्छन्, हाम्रो जब डेल्टा कन्सियसनेस, डेल्टा वेभ्सहरू एक्टिभ हुन लाग्छन्, सब कन्सियस माइन्डमा हुने अवस्थामा यदि व्यक्ति जागृत अवस्थामा पुग्न थाल्यो भने उसको एबनर्मल क्यापासिटी, उसका असाधारण शक्तिहरू जगतमा जागृत हुन थाल्छ। जब मान्छेले सकारात्मक सोच, अरूलाई सेवा गर्ने, वास्तवमा कुण्ठा, वैकुण्ठ भन्छौँ नि हामी, भगवान्को नाम पनि वैकुण्ठ छ, भगवान्को धाम पनि वैकुण्ठ छ, त्यो वैकुण्ठ भनेको के हो भने कुण्ठारहित अवस्था, चित्तलाई बाँधेर, मनलाई साँगुर्याएर, खुम्च्याएर, अत्यन्त एउटा सानो परिधिभित्र राख्ने अवस्थाको नाम हो कुण्ठा। र यो कुण्ठाबाट मुक्तिको जुन दर्शन हामीलाई ऋषिहरूले दिएका छन्, त्यो दर्शन भनेको वैकुण्ठको दर्शन हो। त्यसैले त्यो विकुण्ठाको अवस्थामा चित्त पुग्दा व्यक्ति यति शान्तिमा हुन्छ, वास्तवमा म बिहानदेखि बेलुकासम्म, अघि मलाई सुरुमै दिनचर्याको बारेमा, जीवनीको बारेमा सोध्नु भएको थियो, यति करुणामा हुन्छु, यति आनन्दमा हुन्छु, बिहानदेखि बेलुकासम्म हर पल मस्तीमा हुन्छु, बिजी छु तर अत्यन्त इजी पनि छु, अत्यन्त मस्ती पनि छ, आनन्दपूर्ण जीवन छ। हरेक जस्तोसुकै सुख र दुःखको परिस्थिति होस्, आरोह र अवरोह होस्, मनमा एउटा चेतना के निरन्तर रहिरहन्छ भने यी सब अनित्य हुन्, यी सब एक दिन छोड्नु छ, आखिर यो के का लागि मरिमेट्ने? त्यो चेतना जब मान्छेमा जागृत हुन्छ, अनि व्यक्तिले कसैलाई दुःख दिँदैन, अनि उसले कसैको नराम्रो कल्पना गर्दैन, अनि बल्ल राम राज्यको कल्पना हुन सक्छ, अनि बल्ल एउटा अपराध मुक्त समाज, तनाव मुक्त मन, शान्तिपूर्ण हृदय बल्ल बल्न सक्छ। के चाहिँ यस्तो व्यक्तिलाई जगाउने, त्यो दिशाबाट मुक्ति गराएर सही मार्गमा लैजाने दायित्व त यहाँहरूको कानमा छ। वास्तवमा कुकुरलाई
पानी मा हजुरले लएर मुखै डुबाई दिए पनि पानी पिउँदैन के जबसम्म उ आफैले पानी पिउन चाहदैन तबसम्म उलाई जबरजस्ती गरेर पनि हुँदैन हाम्रो काम दिने हो उत्प्रेरणा जगाउने हो लिनका लागि अभिप्रेरित गर्ने लिइरहेका छन् अब कमसेकम 5-7 वर्षको यात्रामा 6-6.5 लाख मान्छेहरू शाकाहारी बनेका छन् करिब 7-8 लाख मान्छेहरूले आमा बाबालाई ढोक्छन् दिनदिनै 7-8 लाख मान्छेहरूले बिहान उठेर आजको दिन म कसैलाई दुःख दिन्न आजको दिन हिजोभन्दा धेरै सेवा गर्छु भनेर समीक्षा गर्छन् सङ्कल्प गर्छन् अनि रात्रिमा फेरि प्रत्यहम पर्यवेक्षेत नरश्चरितमात्मनः किन्नुमे पशुभिस्तुल्यम् किन्नु पश्चात् पुरुषैरपि सुत्ने बेलामा मैले आज कतै कसैको चित्त दुखाउने काम त गरिनँ मैले आज मानव भएर मानवप्रति मानव भएर समग्र जगतप्रति गर्नुपर्ने व्यवहारमा कहीँ चिप्लिँदै चिप्लिनँ भनेर त्यसरी समीक्षा गर्ने मान्छेहरू पनि लाखौँ भएका छन् सार्थक छ प्रत्येक कार्यक्रमबाट हजारौँको व्यक्तिको जीवनमा रूपान्तरण आएको छ तर संसारमा अहिले यो नकारात्मकताको भनौँ यो तनावको डिप्रेसनको होइन प्रवाह अलि धेरै भयो हामी थोरै भयो यो सङ्ख्यामा धेरै हुनु पऱ्यो लाइट त प्रत्येक कोठा कोठामा हुनुपर्छ अलिक होलोजन ठुलो खालको अलिक पावरफुल लाइट भयो भने एउटै लाइटले पनि अलिक धेरै उज्यालो दिन्छ होइन प्रत्येक ठाउँ ठाउँमा चाहियो जस्तो यहाँले यो शाकाहारी जीवनको बारेमा ठाउँ ठाउँ व्याख्या गर्नुहुन्छ प्रसङ्ग जोड्नुहुन्छ यति मान्छे शाकाहारी बने भनेर यहाँले उदाहरण पनि दिनुहुन्छ कि साँच्चै मानव जीवनको लागि मांस भक्षण गर्नुभन्दा शाकाहारी जीवन नै प्रयुक्त हो त त्यसो भए वास्तवमा आध्यात्मिक दृष्टिले त संसारका सबै प्राणी र म उस्तै हो एउटै हो जर्ज बर्नार्ड शाले म कुनै पनि प्राणीलाई मारेर खाँदिनँ किनकि ऊ मेरो मित्र हो म एउटा मित्रको नाताले आफ्नो मित्रलाई कसरी खान सक्छु भन्छन् लियो टल्स्टायले भन्छन् शाकाहारी भोजन मानवतावादका लागि अग्नि परीक्षा जबसम्म स्लटर हाउसहरू हुन्छन् जबसम्म धरतीमा पशुवधशालाहरू रहने जान्छन् जसमा मान्छेहरूले अत्यधिक मात्रामा अनेक प्रकारका चिजहरू मिसाएर त्यसलाई चाहिँ स्वादिलो बनाउनका लागि प्रयोग गर्छन् होइन हामीले अजिनोमोटो लगायतका चिजहरू त्यसमा हाम्रो स्वास्थ्यलाई घाटा हुँदाहुँदै पनि टेस्ट बढाउनका लागि व्यापारीहरूले प्रयोग गर्छन् यी यस्ता चिजहरू हुन् ननभेज भनेको फुड पोइजनका कारण संसारमा जति मान्छेहरूको मृत्यु हुन्छ त्यसको 8% ननभेज एक्लै हो ननभेज छोडेर अरू चिजहरू अरू बाँकी मृत्यु हुन्छ भने यदि हजुर स्वस्थ बन्न चाहनुहुन्छ अत्यन्त सन्तुलित जीवन अत्यन्त दीर्घायु जीवन बाँच्न चाहनुहुन्छ भने किडनीलाई यदि हजुरले स्वस्थ राख्नु छ भने शाकाहारी हुनुपर्छ किनभने दुइटै किडनी फेलियर हुन्छ ननभेजले युरेटको मात्रा बढाइदिन्छ किडनीमा सबैलाई थाहा छ क्रिएटिनिन र युरेटको मात्रा किडनीमा बढ्यो भने किडनीले काम गर्दैन मुटुलाई यदि स्वस्थ राख्नु छ भने किनभने कोरोनरी हार्ट डिजिज अहिले संसारमा 33-34% मान्छेहरूलाई मुटुको रोग लागिसकेको कुरा डब्लुएचओले देखाएको छ भने मुटुलाई स्वस्थ राख्नु छ भने कोलेस्ट्रोल घटाउनुपर्छ ट्राइग्लिसराइड घटाउनुपर्छ ट्राइग्लिसराइड कोलेस्ट्रोल घटाउनु छ भने ननभेज खानु हुँदैन ननभेजले आन्द्रामा पापडाको मात्रा बढाइदिन्छ रगतलाई बाक्लो बनाइदिन्छ र रसा नसाका धमनीहरूमा पापडा जमेर बाटो साँगुरो बनाइदिन्छ र फेरि रगतको प्रवाह उत्ति भएपछि रक्त नलीमा रक्तको दबाब बढी पर्छ त्यसलाई भनिन्छ ब्लड प्रेसर हाई अनि प्यारालाइसिस हुन्छ अनि स्ट्रोक हुन्छ मस्तिष्कको नसा फुटेर कहिलेकाहीँ त्यो ट्राइग्लिसराइड कोलेस्ट्रोल फुट्छ फुटेर रगत जम्छ जमेपछि यताको रगत यताउता भएपछि हार्ट एट्याक हुन्छ त्यो पनि माइनर र मेजर हुन्छ अनि हामी एन्जियोप्लास्ट बाइपास सर्जरी लगायतका अनेक प्रकारका ट्रिटमेन्टका उपायहरू अप्नाउन बाध्य हुन्छ त्यसैले मुटु स्वस्थ राख्नु छ मस्तिष्क स्वस्थ राख्नु छ आधुनिक विज्ञानले रिसर्च गरेर के पनि पत्ता लगाएको छ भने मानव मस्तिष्कमा एउटा इनहिबिटरी न्युरो ट्रान्समिटर नामक न्युरो ट्रान्समिटर छ त्यो अत्यन्त पोजिटिभ र मान्छेलाई अत्यन्त शान्तिमा राख्ने क्रिएटिभिटी बढाउने डेल्टाको चाहिँ तरङ्गलाई बढाउने अक्सिटोसिन नोरेपिनेफ्रिन डोपामिन सेराटोनिन मेराटोनिन नोरेपिनेफ्रिन एसिटाइल कोलाइन जस्ता पोजिटिभ न्युरो ट्रान्समिटर एक्टिभ बायोकेमिकल्स जो जैव रसायन हुन् यी जैव रसायनहरूलाई एक्टिभ गर्ने खालको जुन अत्यन्तै महत्त्वपूर्ण रसायन छ त्यो रसायन उत्पन्न गर्नका लागि मांसाहार छोड्न बहुत आवश्यक छ
मांसाहारले एक्साइटेटरी न्यूरोट्रान्समिटर एक्टिभ गरिदिने हुनाले मान्छे अत्यन्त चिडचिडापन भएको एग्रेसिभ इरिटेटिभ अनि चित्त एकाग्र नहुने कन्सन्ट्रेसन नहुने अनि मान्छे चाहिँ आत्तिने डिप्रेसनमा जाने तनावमा जाने आज संसारमा जति डिप्रेसन बढेको छ नि त्यसको पछाडि ननभेज एउटा कारण त्यसैले यदि ननभेजले मान्छेको स्वास्थ्यलाई कति हानि पुर्याएको छ यसमा भएको प्रोटिन कामै नलाग्ने भयो किडनी खराब गर्ने र जोड्नी खराब गर्ने काम आयो यसमा भएको जो कार्बोहाइड्रेट भन्ने छँदै छैन किनभने मानव शरीरलाई शक्ति दिने भन्ने जुन पदार्थ हो ऊर्जा दिने पदार्थ जसलाई आधुनिक विज्ञानले कार्बोहाइड्रेट लिपिड भन्छ त्यो कार्बोहाइड्रेट ननभेजका तिनै प्रकारका विधा जस्तो अन्डा माछा मासु तिनटैमा 0% पाइन्छ अब कार्बोहाइड्रेट त्यसले नहुने हुनाले शक्ति दिन्छ भन्ने कुरा पनि गलत भयो रह्यो भिटामिन र मिनरल त्यसमा अत्यन्त कम मात्रामा भिटामिन मिनरल अन्यत्र पाइन्छ भने अलिकति बढी पाइने भनेको कलेजो लगायतका ठाउँमा जहाँ सबैभन्दा धेरै कोलेस्ट्रोल हुन्छ फाइदाभन्दा धेरै घातक त्यसो भए पूर्वेली सभ्यतामा बाँच्ने भन्दा पश्चिमेली सभ्यतामा बाँच्नेहरू मांस भक्षणकै कारणले बढी डिप्रेसनका शिकार भएका हुन् एउटा तथ्याङ्क यहाँलाई बताऊँ न्युयोर्कमा करिब 90% व्यक्तिहरू स्लिपिङ ट्याब्लेट लिएर मात्र निदाउँछन् भौतिक सुविधा चरममा छ सबै प्रकारका सुख साधनहरू छन् तर मनमा शान्ति छैन निदसम्म नआएर यो एउटा सहज प्रक्रिया हो कि यदि हाम्रो शरीर स्वस्थ हुने हो भने क्षणभरमा 5 सेकेन्डमा निद आउँछ जब मान्छे डिप्रेस्ड हुन्छ जब मान्छे तनावपूर्ण हुन्छ जीवन बाँच्छ त्यो बेला उसको जीवनशैली यसरी बर्बाद भइसकेको हुन्छ कि यति तनावग्रस्त भइसकेको हुन्छ कि निद पनि आउँदैन अनि अब के हुन्छ त भन्दाखेरि मान्छेले बिर्सने खालका ती जम्मै चिन्तनहरूलाई बन्द गर्ने अनि अनेक प्रकारको ब्लडलाई चाहिँ पातलो गर्ने अनेक प्रकारका चाहिँ औषधिहरू खाएर अनि व्यक्ति चाहिँ निदाउन पर्ने अवस्थामा जान्छ त्यसले गर्दा पश्चिमेली जीवनशैली यद्यपि त्यहाँका कैयौँ देशहरू अत्यन्त चिसो बढी भएका देशहरू छन् र चिसोको जीवन भनेको वास्तवमा अलि दीर्घायु हुन्छ पाचन क्षमता अलि बढी हुन्छ क्रिएटिभिटी अलि बढी हुन्छ गर्मीमा भन्दा त्यसको बावजुद पनि यत्रो धेरै तनाव हुनु भनेको त पश्चिमका लागि यो विकराल समस्या हो त्यही भएर पूर्वबाट पश्चिमले सिक्न पर्ने कुरा सम ब्लड ट्रान्सफ्युजन फ्रम इस्ट टु वेस्ट इज मस्ट भनेर एकजना साइन्टिस्टले एकजना पश्चिमेली चिन्तकले नै भनेको हो केही रक्ताधान टु सेभ वेस्टर्न साइन्स फ्रम स्पिरिचुअल एनिमिया पश्चिमको विज्ञानलाई आध्यात्मिक रक्तालपताबाट बचाउनका लागि पूर्वबाट केही ज्ञानको स्पिरिचुअल आध्यात्मिक ज्ञानको चाहिँ रगत दान गर्नुपर्ने रक्ताधान गर्नुपर्ने परिस्थिति आएको छ भनेर व्याख्या गरेका छन् त्यही भएर भएको र यही हो पूर्वको ज्ञानको सार भनेको यहाँ र त्यहाँको एउटा मान्यताको सबैभन्दा ठुलो अन्तर यो पनि हो त्यहाँ चाहिँ शरीर एक ठाउँमा स्थिर छ र मन अत्यन्त धेरै सक्रिय छ र चलिरहेछ उनीहरूले यसलाई सफलता मान्न थाले तर यहाँ ठ्याक्कै उल्टो छ यहाँ शरीर अत्यन्त गतिशील हुनुपर्छ र मन चाहिँ अत्यन्त स्थिर हुनुपर्छ अहिले पछिल्लो विज्ञानको रिसर्चले डेल्टा लेभलमा डेल्टा तरङ्ग यदि बढी एक्टिभ भयो भने किनभने त्यहाँ सबैभन्दा कम फ्रिक्वेन्सी हुन्छ कि तरङ्गको प्रवाह त्यसो भएको हुनाले त्यो 0.5 to 4 साइकल पर सेकेन्डको जुन गति हो त्यो गतिमा यदि चित्तको यदि हाम्रो अवस्थिति हुन सक्यो भने त्यो बेलामा क्रिएटिभिटी हुन्छ त्यो फिजियोलोजिकल एउटा क्रिएसनको अवस्था प्रोसेसिङ फिजियोलोजिकल प्रोसेसिङको अवस्था मस्तिष्कको त्यो चाहिँ जसलाई हामीले क्रिएसन भन्छौँ त्यो अवस्थामा बल्ल जागृत हुनसक्छ त्यसले गर्दा पूर्वको मान्यता चाहिँ के हो भने मन चाहिँ स्थिर र शरीर निरन्तर गतिशील यो भयो भने शरीर पनि स्वस्थ हुन्छ मन पनि स्वस्थ हुन्छ र पहिला रोगहरू चाहिँ मनमा आउँछन् मनबाट शरीरमा आउने हो मन विचारै स्वस्थ भएपछि अनि शरीर पनि स्वस्थ हुन्छ त्यसैले गर्दा यो पूर्वीय चिन्तन जसले शरीरलाई अत्यन्त गतिशील र मनलाई स्थिर राख्ने शिक्षा दिन्छ यसैले धरतीको रक्षा गर्नेवाला छ यसैले मानवताको रक्षा गर्नेवाला छ यसैले विश्वलाई शान्ति दिनेवाला छ अब भर्खरै मात्र एउटा अभिव्यक्तिले मुलुक ततायो गोहत्याको विषयमा तर हामी मानव रक्षाका निम्ति त्यति आवाज उठाउँदैनौँ
यो विषयलाई बडो बुलन्द बनायो आवाज यसलाई तपाईँ कसरी लिनुहुन्छ यो धरतीमा मानव मात्रै एउटा यस्तो प्राणी हो जो भएन भने पनि इको सिस्टम चलिरहन्छ आधुनिक साइन्सले सिद्ध गरेको एउटा भुसुलो भएन भने पनि इको सिस्टममा प्रभाव पर्छ यो जैव प्रणालीमा परिवर्तन आएर यसले ठुलो असर गर्छ तर मान्छे मात्र एउटा यस्तो चिज हो जो नभए पनि चल्छ र गाई संसारको एउटा यस्तो चिज हो जसको दुधमा संसारका अरू सबै प्राणीहरूका दुधमा भन्दा धेरै गुणा मानवीय स्वास्थ्यका लागि मानवीय चेतनाका लागि चाहिने तत्त्वहरू विद्यमान छन् यहाँसम्म कि दुधको कुरै छोडिदिनुहोस् दुधले त एचआइभीसम्मलाई पनि कन्ट्रोल गर्ने सबैभन्दा अहिलेको लेटेस्ट चाहिँ मेडिसिन मेडिकेसन त्यसभित्र छ भन्ने कुरा चाहिँ आधुनिक साइन्सले प्रुफ गरेको छ भने अर्कोतिर काउको युरिनमा जसलाई कर्क्युमिन हामी भन्छौँ त्यो चाहिँ एन्टी क्यान्सर ड्रग हो क्यान्सरलाई पनि निरोध गर्न सक्ने आरम्भिक चरणका क्यान्सरलाई सन्चो गर्न सक्ने र अलि दीर्घ क्रोनिक भइसकेको अवस्थामा पनि त्यसलाई पनि रोक्न सक्ने त्यो अवस्थाको क्यान्सरलाई पनि रोक्न सक्ने चिज भनेको के हो त भन्दा काउको युरिन हो हामीले यत् त्वक् अस्थि स्थितम पापम देहे तिष्ठति मामके प्रासनात् पञ्चगव्यस्य धत्वग्निरिबन्धन पञ्चगव्य पान गरिसकेपछि देहका सबै दोषहरू समाप्त हुन्छन् भनेर पढ्यो आधुनिक विज्ञानले यही कुरा भन्छ हाम्रो शरीरमा जति पनि टक्सिनको लेभल छ त्यो टक्सिनलाई डिटक्सिफाई गर्नका लागि डिटक्सिफिकेसन प्रोसेसका लागि काउको युरिन अत्यन्त उपयोगी छ अहिले केही समय अगाडि मात्रै फ्रान्स जर्मनका साइन्टिस्टहरूले 148 प्रकारका रोगहरूको निदानका लागि गाईको गहुँत अत्यन्त उपयोगी छ भनेर उनीहरूले रिसर्चबाट प्रमाणित गरेका छन् अमेरिका जस्तो देशले काउको युरिनबाट बन्ने 5 प्रकारका औषधिहरूको प्याटेन्ट राइट लिएको छ इन्डियाले पनि केही लिइसकेको छ काउको युरिनबाट बन्ने औषधिहरू भने प्रकृतिका लागि यति धेरै उपयोगी प्राणी हामी त एउटा लामखुट्टी पनि मार्नु हुँदैन कुनै प्राणीलाई कष्ट र दुःख दिनु हुँदैन भन्ने संस्कृतिका मा हिंसा सर्वाभूतानी भन्छ वेदले सम्पूर्ण प्राणी कसैलाई दुःख नदेऊ भनेर हामीलाई वेदले सिकाएको छ यजमानस्य पशुन पाही यो चाहिँ यजुर्वेदको पहिलो मन्त्र हो यजमानको पशुको रक्षा गर यस्तो हामीलाई शास्त्रले सिकाएका छन् त्यसमा पनि प्रकृतिका लागि सबैभन्दा उपयोगी सबैभन्दा वातावरण मैत्री सबैभन्दा धरतीको वरदान मानव स्वास्थ्यलाई र धरतीलाई निर्विष बनाउने मानव स्वास्थ्यलाई चाहिँ सबैभन्दा राम्रो वरदान भएको गाईलाई मार्ने भन्ने कुरालाई साधारण रूपमा लिन सकिएला यो त प्रधानमन्त्रीज्यूले जे भन्नुभयो म त्यसमा सहमत छु वास्तवमा गाई खाने चाहना भएको हुनाले गाई खाने आवाज उठाएको होइन युरो र डलर पचाउनु छ नि त उनीहरूलाई दिएका ती विभिन्न प्रलोभनमा दिएका पैसाहरू उनीहरूका एजेन्डा लागू गर्नका लागि भनेर दिएका पैसाहरूलाई पचाउनु छ नि त नेपालमा भएका मुस्लिमहरूले उच्च स्वरले आवाजले भन्दैछन् हामी गाई नखाएर बाँच्न सक्छौँ यद्यपि इस्लाममा गाईलाई हलाल मानिन्छ हराम मानिँदैन विदेशमा भएका इस्लामका व्यक्तिहरूले गाईलाई मारेर खाँदाखेरि उनीहरूको आफ्नो चाहिँ मान्यता अनुसार उनीहरूको आफ्नो धर्म अनुसार उनीहरूको आफ्नो परम्परा अनुसार त्यसलाई उनीहरूले लिन्छन् तर नेपालमा भएका मुस्लिम दाजुभाइ दिदीबहिनीहरूले समेत हामी गाई नखान चाहन्छौँ गाईलाई राष्ट्रिय जनावरका रूपमा राख्नुपर्छ गाईलाई सम्मान गर्नुपर्छ यहाँ त बहुसङ्ख्यक जनताको आस्थाको केन्द्रलाई रक्षा गर्नुपर्छ भनेर मुस्लिमहरूले भनिरहँदा त्यो युरो र डलर पचाउन नसकेर चाहिँ उम्लिरहेका जो हाम्रा चाहिँ केही दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको अभिव्यक्ति अत्यन्तै खेदपूर्ण छ उपसभामुखले उठाएको विषय अत्यन्तै दुःखद छ र म यसमा के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा नेपाल जस्तो पवित्र भूमिमा गाईलाई हत्या गर्नुपर्ने आवश्यकता होइन यो त बहुसङ्ख्यक जनताको आस्थालाई प्रहार गरेर
गृहयुद्ध निम्ति आउने धार्मिक युद्ध र जातीय युद्ध जस्तो हाम्रो गृहमन्त्रीज्यूले पनि यही अभिव्यक्ति दिनुभएको छ जातीय युद्ध र धार्मिक युद्ध निम्त्याउनका लागि म एउटा प्रश्न गर्न चाहन्छु जस जसले गाई खानुपर्छ खाना पाउनुपर्छ भनेर जसले वकालत गर्नुहुन्छ या त्यसको बारेमा बोल्नुहुन्छ उहाँहरूसँग म के भन्न चाहन्छु भने हजुरले मलाई एउटा कुरा बताइदिनुहोस् हजुरको धर्म के हो हजुरको धर्म हिन्दू हो कि बौद्ध हो कि किराँत हो के हो किराँत सनातन वैदिक हिन्दू दर्शनको एउटा अङ्ग हो जसले भगवान् शिव र माता पार्वतीलाई पारोहाङ अवलोकितेश्वर भगवान्का रूपमा उहाँलाई चाहिँ परमेश्वरका रूपमा उहाँलाई किरातेश्वर पारोहाङ भनेर उहाँलाई स्मरण गर्छ शङ्कर भगवान् नन्दीमा चढ्नुहुन्छ गाईको रक्षाका लागि उहाँले नै नेपालको गोरखामा गोरखनाथको अवतार लिनुभयो र उहाँकै आशीर्वादबाट पृथ्वीनारायण शाहले एकीकरण गरे यदि हजुर बौद्ध हो भने बुद्धले संसारका कुनै पनि प्राणीलाई हत्या गर्नु हुँदैन कुनै पनि प्राणीको हत्या नगर पञ्चशीलमै अहिंसा भनेर प्राणीहरूलाई हत्या नगर भनेर पञ्चशीलमै उपदेश गर्नुभएको छ यदि हजुर बौद्ध हो भने बुद्धको दर्शन कता गयो हजुर यदि किराँत हो भने हजुरको किराँत दर्शन कता गयो यदि हजुर सनातन वैदिक धर्मको हो भने मातरः सर्वभूतानाम् गावः सर्वसुखप्रदा वेदहरूले हाम्रा वैदिक ग्रन्थहरूले समग्र प्राणीहरूकी आमा गाई हुन् सम्पूर्ण प्राणीहरूलाई सुख दिने उनले कसैलाई नराम्रो गर्दिनन् कसैको अहित गर्दिनन् उनले ती सुकेका हरिया घाँसपातहरू खाएर अमृत तुल्य दुध दिन्छिन् गहुँत पनि अत्यन्त उपयोगी हामी समयमित हामी समयमित हुनु पर्यो भन्ने यहाँको भनाइ अन्त्यमा छौँ अन्त्यमा यो टेलिभिजन मार्फत एकदम छोटकरीमा यो देशको भविष्य के देख्नुहुन्छ र जुन सन्दर्भ अहिले चलिरहेछ एकदम छोटकरीमा यहाँ के भन्न चाहनुहुन्छ वास्तवमा संक्षेपमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले अन्तमा आफ्नो कुरा राख्नुपर्दा यहाँहरूले बुद्ध सामुदायिक टेलिभिजन हेरिरहनु भएको छ यो टेलिभिजनको नाम नै बुद्ध छ र यो बुद्धकै भूमिमा अवस्थित छ त्यसैले हामी सबैभन्दा पहिला नेपालको भविष्य भनेको बुद्ध र व्यास हो तनहुँको व्यास अनि लुम्बिनीको बुद्धलाई यदि हामीले जोडेर यदि लिएर जान सक्यो भने नेपालको भविष्य उज्जवल छ विश्वभरका अरबौँ व्यक्तिहरू धार्मिक पर्यटनका लागि यहाँ चर्च हेर्न आउँदैनन् विदेशबाट यहाँका गुम्बाहरू यहाँका प्राचीन कलात्मक मन्दिरहरू शिल्प वास्तुकलाले युक्त भएका ती अद्भुत सम्पदाहरूलाई हेर्नका लागि आउँछन् विश्वभरका अरबौँ व्यक्तिहरू यहाँ आउन तयार छन् त्यसैले नेपालको विकास पर्यटनको माध्यमबाट जडीबुटीको माध्यमबाट जलस्रोतको उचित व्यवस्थापनको माध्यमबाट यो सम्भव छ त्यसैले म सम्पूर्ण दर्शक महानुभावहरूसँग के चाहिँ अन्तिममा यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामी बुद्ध र व्यासको बाटोमा चलौँ उहाँहरूले देखाएको मार्गमा हामी हिँडौँ यसैमा नेपालको भविष्य छ यसैमा हामी समस्त नेपालीहरूको भविष्य छ नेपाली हामी रहौँला कहाँ नेपालै नरहे त्यसैले हामीले हाम्रो नेपाललाई टुक्रिउने कुरा होइन ग्रेटर नेपाल हामीले गुमाएको भूभाग पनि फेरि फिर्ता गरेर हामी बृहत् नेपाल जुन पहिला हाम्रो थियो त्यही रूपमा हामी पुगेर र विश्वलाई नेतृत्व गर्ने एउटा वर्ल्ड इकोनोमिक सुपर पावर विश्वको महाशक्ति आध्यात्मिक र आर्थिक महाशक्ति बनाउने दिशामा संस्कृतलाई विश्वभाषा नेपाललाई विश्वगुरु अनि गएर सन्तलाई वैज्ञानिक वैज्ञानिकलाई सन्त धरतीलाई स्वर्ग र मानवलाई देवता आहारलाई अमृत र सत्यलाई व्यवहार बनाउने दिशामा हामी अगाडि लाग्नुपर्छ बुद्ध र व्यासको फ्युजनबाट ज्ञान र विज्ञानको समन्वयबाट मात्रै नेपालको भविष्य मैले देखेको छु यही बाटोमा लाग्नका लागि सपूत हौ यदि देशका तिमी भने माटो लिई मुठीमा आऊ देश बचाउने आऊ धर्म बचाउने शपथ लिई हाम्रो अभियानमा महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद यहाँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ यो जीवन र जगतको विषयमा दार्शनिक प्रवचनकर्ता कालीगण्डी ज्ञान विज्ञान प्रतिष्ठानका अध्यक्ष चैतन्य कृष्ण प्रभुसँग उहाँसँग यो कुराकानीसँगै यो विशेष प्रस्तुतिबाट म पनि आज चाहन्छु नमस्कार